मनलाई जता लगे पनि हुन्छ नि, मनलाई चाहिँ एउटा भित्रैबाट म छोड्छु, म सुध्रिन्छु, म गर्छु भन्ने एउटा जोस जागर चाहिँ भित्रैबाट आउनु पर्ने रहेछ। 7 वर्षको उमेरदेखि नै रोडमा बस्दै आएको थिएँ, किनकि अब बाबा आमा दुईजनाले नै अब अल्कोहल खानुहुन्थ्यो होइन, झगडा गरेर अनि कहिले भाइहरूलाई पनि कुटिरहनु हुन्थ्यो, मलाई पनि कुटिरहनु हुन्थ्यो होइन, मान्छेहरूले खाइरहेको छन् उनीहरूसँग मागेर होइन, त्यो बारेर लिएर आएर बारेर खान्थ्यो। बच्चा बच्चा हुँदा चाहिँ डेन्डा पनि पुग्यो, भोक लाग्यो भने त्यही पुग्थ्यो, भोक मेटेको जस्तै एउटा महसुस हुन्थ्यो, सजिलो नहुँदो रहेछ, सुध्रिनलाई नै गाह्रो रहेछ होइन, अब बच्चैदेखि लागेको बानी। यहाँ ल्याउने बित्तिकै तपाईँको अब हाम्रो सबभन्दा पहिला हाम्रो सरसफाइ बस्नु भन्नुभयो, यहाँनिर एउटा नेम हुन्छ होइन, नेममा हिँड्नुपर्छ भनेर दाईहरूले सिकाउनु भयो। सेयरिङ क्लासहरूमा उनीहरूको सेयरिङ सुन्दाखेरि चाहिँ उनीहरूको पनि मेरो जस्तै पीडा रहेछ नि त, मैले जस्तै भोगेको रहेछ नि त भन्ने एउटा मनमा मलाई नै महसुस भयो होइन। सडक जीवन नबिताइकन बस्नु सक्छ भने म चाहिँ किन सक्दिनँ भन्ने एउटा भित्रैबाट आयो होइन। अनि अब चाहिँ भाग्दिनँ, अब मैले यहाँको दाईहरूलाई पनि भने एकचोटि मौका दिनु होइन, म अब सुध्रेर देखाउँछु, एक दिन काम गर्नुपर्छ, सानो हुँदा मागेर सबले दिन्छ, ठुलो भएपछि कसले दिन्छ होइन। त्यही भएर अब सानो त सानो सानो बच्चाहरूले अब घर परिवार आमा बाउहरूले जस्तो मैले गरेर त्यस्तै गरेर आएको पनि छ, अनि मैले पनि भन्छु त्यस्तो नगर, अब त्यस्तो गऱ्यो भने पछि मेरो जस्तै हालत हुन्छ, पछि कसैले कसैको अगाडि उभिन पनि सकिँदैन, सुध्रिन पनि सबैको अगाडि घिनलाग्दो भएर हिँड्नु भएन, राम्रो मायालाग्दो गरेर हिँड्नुपर्छ भन्ने भन्यो। सिपहरू होइन उनीहरूले सिक्न चाहन्छन्, त्यो सिपहरू चाहिँ बरु सिकाइदियो हुन्छ होइन, त्यो दाईहरू जस्तै ठुलो मान्छे बन्नु मन छ, दाईहरू जस्तै सँगै हिँड्नु मन छ, अब पुरानो कुराहरूलाई बिर्सिनु मन छ होइन, अब नयाँ कुराहरू सम्झेर हिँड्नु मन छ। आफू राम्रो भएर देखायो भने माया सबले गर्दो रहेछ नि, विश्वास गर्ने मान्छे पनि छ नि त भन्ने मलाई मनमा अलिअलि लाग्यो।